हेलो एन्ड नमस्ते तपाईलाई मेरो च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि फेरि यस्तो अहिलेको नयाँ हट टपिकको बारेमा कुरा गर्दैछु। हट टपिक के हो त? एउटा त तपाईहरुले खोजिराख्नु भएको आइफोनको 14 सिरिज हो भने अर्को हो MDMS। अब यो दुईटा कुरा सँगसँगै भएको छ नेपालमा यसपालि। हुन त MDMS धेरै पहिला हुने भनेर करिब 6-7 वर्ष अगाडिदेखि नेपालमा लागू हुने भनेर कुरा चर्चा भइरहेको थियो। योभन्दा अगाडिको बजेट भाषणमा पनि संसदबाट पनि भनिएको थियो साउनदेखि लाग्छ भनेर। तर त्यो साउन नलागेर यो साउनमा पनि नलागेर अब चाहिँ बल्ल बल्ल लाग्ने भएको छ र तपाईहरु सबैको फोनमा पनि मेसेज आएको होला तपाईको MDMS तपाईको फोन एप्रुभ छ भनेर तपाई सबैकामा पनि आयो होला। र मेरोमा पनि आज आयो, एक दिन भए पनि ढिलो आयो। त्यही भएर म चाहिँ एकदम यो हट टपिकको बारेमा भिडियो बनाउन गइरहेको छु। र यसको मतलब के भने अहिलेसम्म जति पनि तपाईको अथराइज सेट थियो या नन अथराइज सेट थियो, जति पनि आइएमई नम्बरहरू थियो जुन चाहिँ एक्टिभेट भएर चाहिँ हाम्रो नेटवर्क प्रोभाइडर नेपालमा अहिले दुईटा मेजर नेटवर्क प्रोभाइडर छन्, एनटिसी र एनसेल, जसलाई चाहिँ नेपालको दूरसञ्चार प्राधिकरणले हेर्छ। तपाईहरु कन्फ्युज नहुनुहोस् है, एनटिसी र प्राधिकरण फरक हो। र प्राधिकरणले जति पनि नेपालमा चाहिने दूरसञ्चारका प्रोभाइडरहरू छन् उनीहरूलाई कन्ट्रोल पनि गर्छ र उनीहरूको डाटा उनीहरूसँग पनि हुन्छ। यो सबै काम चाहिँ अहिले नेपाल दूरसञ्चार प्राधिकरणले गर्छ। तपाईहरु फेरि कन्फ्युज नहुनुहोस्, यहाँ एनटिसी एनसेल भनेको सबै प्राधिकरण हो भन्नु नहान्नु होला, त्यो होइन। त्यो दुईटै निकाय त्यस्तै अरु नेटवर्क प्रोभाइडरलाई पनि कन्ट्रोल गर्ने चाहिँ दूरसञ्चार प्राधिकरणले नै हो। र जति पनि नेपालमा लिगली इम्पोर्ट भएको फोनहरू हुन्छ, इम्पोर्टरले फोन इम्पोर्ट गर्ने बेलामै तपाईको आइएमई नम्बर चाहिँ हाम्रो प्राधिकरणलाई पठाउनु पर्ने हुन्छ र प्राधिकरणले सबैलाई लिस्टिङ गरेर राखेको हुन्छ, जसलाई चाहिँ व्हाइट लिस्टिङ भनिन्छ। र त्यो व्हाइट लिस्टिङ भएको फोन चाहिँ पहिलादेखि चल्ने र व्हाइट लिस्टिङ नभएको फोन चाहिँ नचल्ने भनेर पहिलादेखि यो काम चाहिँ सुरु भएको थियो भने र बल्ल बल्ल चाहिँ यो चल्ने भयो भनेर चाहिँ हिजोबाट तपाईले मेसेज पनि पाउनुभयो होला। र व्हाइट लिस्टिङ यो भने ब्ल्याक लिस्टिङ चाहिँ के हो या ग्रे लिस्टिङ भनेको चाहिँ के हो भन्दाखेरि तपाई हामी विदेश जान्छौं, घुम्छौं, वहाँ फोन किन्छौं, लिएर आउँछौं, जसको चाहिँ हामीले भन्सार पनि तिरेको हुँदैन र लिगल इम्पोर्ट पनि भएको हुँदैन, जसलाई चाहिँ हामी के भन्छौं नि गिफ्टमा आएको फोनहरू हो या आफूले किनेर ल्याएको फोनलाई चाहिँ सिस्टमले चाहिँ के भन्छ, यो चाहिँ गैर कानुनी रूपले आएको फोन भन्छ सिस्टमले चाहिँ। हामीले किनेर लिएर आए पनि हामीले गिफ्ट नै पायो भने पनि त्यसलाई चाहिँ प्राधिकरणको सिस्टमले चाहिँ गैर कानुनी रूपमा नेपालमा इम्पोर्ट भएको मानिन्छ यसलाई। र जुन चाहिँ एक्टिभेट भएर अहिले हामीले चलाइ पनि रहेका छौं। भदौ 30 गतेसम्म जति पनि फोनहरू चलेका थिए आधिकारिक रूपमा आए पनि अनाधिकृत रूपमा आए पनि ती सबै फोनहरू चाहिँ अब के भएको छ, व्हाइट लिस्टिङमै गएको छ यसपालिबाट। र अब आउने फोनहरूलाई चाहिँ हामीले रजिस्टर गर्नुपर्ने हुन्छ। तर त्यो रजिस्टर कसरी गर्ने, के गरी गर्ने र कति पैसा तिर्नुपर्ने भन्ने कुरो चाहिँ अहिले क्लियर चाहिँ भएको छैन। र यस्तै अन्यलमा अरु धेरै कुराहरू पनि छन्, जस्तो नेपाल आउँदाखेरि पर्यटकहरू आउन सक्छन्, नेपालका लागि 2-4 दिनका लागि गेस्ट भएर मान्छे आउन सक्छन्, उनीहरू सबैले फोन बोकेर आउँछ, त्यो फोन चल्छ कि चल्दैन भन्ने कुराहरू पनि छ। यो कुराहरू चाहिँ अब बिस्तारै यो लागेपछि इनकमिङ डेमा के हुन्छ यो सम्बन्धी म भिडियो त लिएर आउँला, तर अझै पनि के हुन्छ भन्ने कुरो चाहिँ यो छैन। अब चाहिँ के भएको छ भने MDMS लागू भएछ। यसको खास फुल फर्म भनेको चाहिँ मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम हो। यो भनेको के हो त र यसले के गर्छ भन्ने कुरामा बुझ्दै जाँदाखेरि सबैजना हामीसँगको भएको फोनहरूमा चाहिँ 15 डिजिट भएको चाहिँ एउटा युनिक नम्बर हुन्छ, जुन चाहिँ एक आपस कुनै पनि फोनहरूसँग चाहिँ मिल्दैन, जसलाई चाहिँ हामी IMEI नम्बर भन्छौं। र त्यसलाई चाहिँ यदि हामीले सिम राखिसकेपछि त्यो एक्टिभेट हुन्छ र त्यो हाम्रो प्राधिकरणको डाटा सेन्टरमा जान्छ र त्यो नम्बर रेकर्ड हुन्छ। अब के हुन्छ भने यदि व्हाइट लिस्टिङ छ भने त्यो नम्बर हाम्रो पहिले त्यही हुन्छ र हामीले सिम एक्टिभेट गर्ने बित्तिकै त्यो डाटा चाहिँ हाम्रो प्राधिकरणको सिस्टममा जाने बित्तिकै चाहिँ यो हाम्रो MDMS सिस्टममा जाने बित्तिकै चाहिँ त्यसले के गर्छ भने ओ यो ठिक रहेछ, यो नम्बर ठिक रहेछ, यो पहिले दर्ता भएको छ, यसलाई चल्न दिनुपर्छ भन्छ। अनि त्यो फोन नम्बर अनि एक्टिभेट हुन्छ र तपाईले सिम चलाउन सक्नुहुन्छ। यदि त्यो पहिला दर्ता छैन भने चाहिँ त्यो सिम हालिसकेपछि त्यो IMEI नम्बर जुन ट्रेसिङ गर्छ MDMS मा जुन सिस्टममा, त्यसमा चाहिँ देखाउँदैन। नदेखाएपछि के हुन्छ नि ओहो यो नम्बर दर्ता छैन, त्यसकारण यो चल्दैन भनेर चाहिँ हाम्रो सिम चाहिँ त्यो फोनमा एक्टिभेट नहुने हो। अब यो त सजिलै सिस्टम बुझिहाल्नुभयो भने यो MDMS किन चाहियो त भन्ने कुराहरू पनि आउँछ। यसबाट दुई-तीनवटा कुरा फाइदा पनि छन्। यो सिस्टम लागू भएपछि चाहिँ के छ भने यो हाम्रो फोनहरू चोरी भएको बेलामा या हराएको बेलामा चाहिँ हामीलाई ट्र्याक गर्न चाहिँ एकदमै सजिलो हुन्छ। यो सिस्टमबाट चाहिँ ट्र्याकिङ हुन्छ। तर त्यो चाहिँ नेपालभित्र हाम्रो प्राधिकरणको सिस्टममा चाहिँ हुनु पर्यो, यदि बाहिर गयो भने त्यो चाहिँ भेट्न गाह्रो हुन्छ। त्यस्तै अब यो MDMS लागू भएपछि जुन रजिस्टर भएको फोनहरू मात्रै चल्ने भएकोले गर्दाखेरि चाहिँ अनधिकृत
कामहरू चाहिँ जुन मोबाइलबाट गर्नुपर्ने कामहरू हुन्थ्यो त्यो पनि धेरै हदसम्म चाहिँ कन्ट्रोल हुन्छ। यसको मतलब के हो भने सबै कुरा चाहिँ ट्र्याक हुन्छ, किनभने कुन फोनमा थियो, कुन सिममा थियो, कसरी भयो भन्ने कुरो चाहिँ त्यो आइएमई नम्बरबाट ट्र्याक गर्न सकिन्छ, जसले गर्दा चाहिँ अन द स्पोट कुन फोनबाट कुन नम्बरबाट भएको थियो भनेर चाहिँ ट्र्याक गरेर मान्छेलाई समात्न या त्यस्तो किसिमको कामहरूलाई चाहिँ गर्न चाहिँ यसले एभोइड गर्छ। भनेपछि यो चाहिँ एउटा सेक्युरिटी फ्याक्टरले गर्दाखेरि चाहिँ एकदमै राम्रो कुरा हो। भने अर्को हाम्रो चोरी भएको हराएको बेलामा पनि फोन भेट्ने कुरामा चाहिँ एकदमै राम्रो भयो। तर नराम्रो पक्ष भनेको चाहिँ के छ भने तपाईहरू हामी सबैको मनमा लागेको कुरा के छ भने यो फोन चाहिँ नेपालमै किन्नु पर्यो, भ्याट बिलसँगै किन्नु पर्यो, नेपालमा ट्याक्स दिएकै किन्नु पर्यो भन्दाखेरि चाहिँ महँगो पर्न गयो भन्ने एउटा तपाईलाई मनमा लाग्छ भने अर्को चाहिँ के छ भने हामीले विदेशबाट ल्याउँदा चाहिँ फोन सस्तो पर्थ्यो, त्यो फोन चलाउन पाएनौँ। अब गिफ्ट ल्याएको फोन पनि हामीले चलाउन पाएनौँ। अब के गर्ने भन्ने कुरा हुन्छ। अब विदेशमै किनेर ल्याउनु हुन्थ्यो र अब यो आइएमईआई लक भइसकेपछि एमडीएस सिस्टममा तपाईँले दर्ता गर्नु पर्यो भने चाहिँ के गर्ने भने अहिलेसम्म त क्लियर त छैन। तर मैले सुनेअनुसार चाहिँ हामीले चाहिँ कस्टम पे गर्नुपर्छ यो र जुन फोन अनुसारहरूको भ्यालु अनुसारको चाहिँ ट्याक्स तिर्नुपर्छ। जुन तिर्यो भने चाहिँ हामीले नेपालमा किन्नु र बाहिरबाट ल्याएको फोनको प्राइस चाहिँ एउटै नै हुन्छ। अब जहाँसम्म गिफ्ट आएको फोन छ, गिफ्ट त अब सित्तैमा आएको हुन्छ, त्यसलाई ट्याक्स तिरेर चलाउँदाखेरि चाहिँ खासै फरक पर्दैन जस्तो मलाई लाग्छ, किनभने सित्तैमा आएको फोनमा अलिकति खर्च त आफूले पनि गर्नु पर्यो, जसमा चाहिँ हामीले ट्याक्स तिरेर रजिस्टर गर्न सक्छौँ। तर यो चाहिँ अहिले कसरी हुन्छ, के गरी हुन्छ भन्ने कुरो अहिलेसम्म चाहिँ क्लियर भएको छैन। र अब यो तपाईँको फोन तपाईँको वाइट लिस्टिङ छ कि छैन भनेर कसरी चेक गर्ने त? चेक गर्नको लागि चाहिँ mdms.nta.gov.np भन्ने वेबसाइट छ। त्यहाँ गएपछि तपाईँले त्यहाँनिर हेर्न सक्नुहुन्छ मोबाइल फोन किन्नुभन्दा अगाडि तपाईँले किन्न लागेको मोबाइल फोनको चाहिँ दर्ता भएको छ कि छैन, छ भने किन्ने कि नकिन्ने भनेको तपाईँले त्यहाँ थाहा पाउनुहुन्छ। भने अर्कोमा चाहिँ तपाईँको आइएमई नम्बरको स्ट्याटस के छ, यो दर्ता भएको कि एक्टिभ भएको हो कि भन्ने कुरो पनि तपाईँले दुई किसिमले चेक गर्न सक्नुहुन्छ। यो चाहिँ अप्सन अहिले चाहिँ तपाईँले हाम्रो यो वेबसाइटमा पाउनुहुन्छ भने अब बिस्तारै चाहिँ तपाईँको दर्ता भएको छैन, कसरी दर्ता गर्ने भन्ने कुरो पनि अर्को तपाईँले त्यहाँ लिङ्क भेट्नुहुन्छ। त्यहाँ गएर हेर्नु भने तपाईँले अब ग्रुपमा इम्पोर्ट गर्नुभएको हो कि सिङ्गल इम्पोर्ट गर्नुभएको हो, त्यसरी त्यहाँ गएर दर्ता गर्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ तपाईँले आफ्नो फोनको डिटेल्स राख्नुपर्ने हुन्छ, आइएमई नम्बर राख्नुहुन्छ, तपाईँले आफ्नो नागरिकताको प्रमाणपत्र या कुनै पनि आइडेन्टिटी खोल्ने प्रमाणपत्रलाई तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। यो सबै प्रोसेस गरेर चाहिँ तपाईँले आइएमईलाई चाहिँ हाम्रो एमडीएमएसमा चाहिँ लिस्टिङ गराउन सक्नुहुन्छ। र यो लिस्टिङ गराउन चाहिँ अहिले कसरी अहिले चाहिँ नर्मली भइरहेको छैन, अहिले ह्याङ पनि भइरहेको छ, मैले ट्राई गर्न खोजेको थिएँ। तर इन फ्युचरमा चाहिँ अब यो सजिलैसँग होला र तपाईँले ल्याएको कसरी तिर्ने, ट्याक्स कसरी तिर्ने हुनसक्छ। अब कनेक्ट आइपिएस या क्युआर कोडबाट तपाईँले पेमेन्ट गरेर पनि तपाईँको फोनलाई लिस्टिङ गर्न सक्नुहुन्छ होला। यो भनेको चाहिँ भविष्यमा आउने हो भने तत्काललाई चाहिँ अब यो कुरो रोकिएको छ। र आइएमई नम्बर त तपाईँले पत्ता लगाउनको लागि सजिलैसँग सक्नुहुन्छ। तपाईँको जनरलमा गएर एबाउटमा गएर हेर्नु भने कुनै पनि फोनको स्मार्टफोनमा देखिहाल्नुहुन्छ। तर त्योभन्दा एकदमै छोटो तरिका चाहिँ के छ भने तपाईँको जुन किप्याडमा छ, किप्याडमा गएर *#06# थिचेर डायल गरिदिनु भयो भने तपाईँको त्यहाँ ठक्कसँगले तपाईँको फोनको आइएमई नम्बर तपाईँले सजिलोसँग देख्न सक्नुहुन्छ। *#06# डायल ठ्याक्कै तपाईँले देख्नुहुन्छ। यहाँ डिभाइस इन्फर्मेसन चाहिँ आइ नै हाल्यो यहाँनिर। भनेपछि यहाँ हेर्दाखेरि चाहिँ अहिले हामीले आइएमई नम्बर प्रष्ट देख्यौँ। जस्तो तपाईँले मेरो अहिले फोनमा मैले चेक गर्दाखेरि मेरोमा दुईवटा आइएमई नम्बर देखायो, किनभने यो फोनमा मेरो दुईवटा सिम लाग्छ। तर एउटा सिम फिजिकल लाग्छ भने एउटा ई सिम लाग्छ। र भर्खरै नेपालमा पनि एनटिसीले चाहिँ ई सिम सुरु गरेको भन्ने खबर पाएको छ। आज पहिलो दिन थियो, लाइन लाग्न जाँदाखेरि सिम आज पाइएन। तर यो कसरी एक्टिभेट हुन्छ भन्ने कुरो पनि मैले थाहा पाइनँ। तर विदेशतिर हामी ई सिम जाने हो भने चाहिँ त्यस्तो कुनै लाइन लाग्नु पर्दैन। एउटा एप्स डाउनलोड गरेर एप्सको माध्यमबाट चाहिँ हामीले चाहिँ ई सिमलाई एक्टिभेट गर्न सक्छौँ। भने यहाँ चाहिँ लाइन लाग्नुपर्ने कारण देखेर आज चाहिँ हामी एनटिसीबाट फिर्ता भएका छौँ। भने अब छिटै यो सिस्टम चाहिँ नेपालमा सजिलो तरिकाले लागू हुन्छ, जसले गर्दाखेरि चाहिँ विदेशबाट यदि कोही मान्छे नेपालमा आउँदैछ भने बाहिरैबाटै ई सिम एप्लाई गरेर आफ्नो फोनमा चाहिँ प्लेनबाट उत्रिनुभन्दा अगाडि नै फोन एक्टिभेट गर्न सक्छन्, जस्तो इन फ्युचरमा चाहिँ मैले देखेको छु। ताकि यो हामीले चाहिँ पहिले नै गरिसकेका छौँ। हामी विदेश जाँदाखेरि धेरैवटा देशहरूमा चाहिँ हामी पहिल्यै ई सिम एक्टिभेट यहाँबाट गरेर जान्छौँ एप्सको माध्यमबाट, जसले गर्दाखेरि हामी बाहिर निस्किने बेलामा हाम्रो फोनमा के हुन्छ, मोबाइल फोन नम्बर हुन्छ हामीसँग। र अब यो त थियो हाम्रो एमडीएमएस सिस्टमको बारेमा मैले केही जानकारी गराएँ भने यी सबैभन्दा इम्पोर्टेन्ट यो सँगसँगै गाँसिएको कुरा चाहिँ के छ भने अब ई सिमको पनि कुरा छ। त्यसमा पनि यसपालि भएको एप्पलको नयाँ फोन लन्च 14 सिरिजमा चाहिँ यो ई सिमले धेरै अलिक चर्चा पनि पाएको छ।
र धेरै कन्ट्रोभर्सी पनि पाएको छ। इभन अमेरिकामै मात्रै तपाईँले हेर्नुहुन्छ भने अमेरिकामा पाइने फोनमा चाहिँ डुवेल इसिम पाउँछ र त्यहीँको कन्ट्रोभर्सी हेर्नुहुन्छ भने त्यहाँका मान्छेहरू पनि हामी विदेश घुम्न गयौँ भने सबै देशमा इसिम पाइँदैन। अब हामीले हाम्रो फोनमा के चलाउने त, बाहिर जाँदा त सिम त हाल्नु पर्यो भनेपछि जस्तो नेपाल देशमा अहिले आयो भने अमेरिकाको फोन बोकेर कोही आयो भने नेपालमा सिमै चलाउन सक्ने स्थिति छैन। अब हामीले चाहिँ सोच्छौँ के भने अमेरिकाबाट पठाएको फोन नेपालमा चल्दैन भन्ने सोच्छौँ। तर एक अर्थबाट तपाईँ हेर्नुहोस्, यदि अमेरिकन टुरिस्ट आइफोनको 14 सिरिज बोकेर नेपाल आयो भने उसले फोन कसरी चलाउने त? चलाउन सक्ने आधारै छैन। टुरिस्टलाई त चलाउनु पर्यो, या भिआइपी आउलान्, बिजनेस सिलसिलामा मान्छेहरू आउलान्, धेरै कामको लागि मान्छेहरू आउलान् र आउँदाखेरि बोकेर आउँदाखेरि चाहिँ डुवेल इसिम मात्रै भएको लिएर आउँदाखेरि चाहिँ नेपालमा चलाउने कन्डिसन चाहिँ अहिले हामी देख्दैनौँ। र भर्खरै नेपालमा सुरु पनि गरेको छ, जसलाई मैले भने लाइन लाग्नुपर्ने हुन्छ, लिनको लागि कति झन्झटिलो प्रक्रिया छ र अहिले दिनको 50 वटासम्म मात्रै दिने भनेको छ। भनेपछि यो हिसाबले कहिलेसम्म यति धेरै लाख सिम बाढिसकेको छ र कन्भर्ट गर्न टाइम पनि लाग्छ होला। र नेपाल मात्रै यस्तो देश होइन, अरू धेरै देशहरूमा पनि ई सिम फुल फ्लेजमा अन भइसकेको छैन, जसले गर्दाखेरि यो कन्ट्रोभर्सी हामीले नेपालमा चाहिँ अमेरिकाबाट फोन आउन चाहिँ अप्ठ्यारो भयो भन्ने मात्रै होइन, अमेरिकन मान्छेलाई फोन बोकेर विदेश जान पनि गाह्रो भएको छ। र हामी कहाँ नेपालमा आउने अथराइज आइफोनको कुरा गर्नुहुन्छ भने योभन्दा पहिला पनि तपाईँले फोनमा एउटा फिजिकल सिम र एउटा ई सिम पाउनुहुन्थ्यो। र एउटा ई सिम र एउटा फिजिकल सिम तपाईँले पाउँदाखेरि तर धेरैजना मान्छेलाई चाहिँ नेपालमा ई सिम नभएको कारणले गर्दाखेरि चाहिँ डुवेल फिजिकल सिम भएको फोन चाहियो भन्नुहुन्थ्यो। अब त्यस्तै कुरा गर्नुहुन्छ भने हङकङ र चाइनामा पाइने मोबाइल फोनमा चाहिँ एप्पलको फोनमा चाहिँ तपाईँले दुईटै फिजिकल सिम राख्ने मोबाइल फोन तपाईँले पाउनुहुन्थ्यो र अहिले पनि सेम एक्ज्याक्टली त्यही नै छ। तपाईँले हङकङ र चाइनाको मोडलमा चाहिँ के पाउनुहुन्छ? दुईटा फिजिकल सिम। अब तपाईँले फिजिकल सिम दुईटै भएको फोन तपाईँले बोकेर काहीँ हिँड्नुभयो भने कुनै ठाउँमा फिजिकल सिमै नपाउला, त्यो ठाउँमा कसरी तपाईँले सिम युज गर्नुहुन्छ त? इन फ्युचर भनेको अब फुल्ली डिजिटल हो, ई सिम भनेको डिजिटल सिम हो र डिजिटल सिम तपाईँले एप्लाई गर्नको लागि चाहिँ त्यो फिजिकल सिम भएको फोनमा पनि तपाईँले युज गर्न सक्नुहुन्न। तर नेपालमा जुन पाउने अफिसियल जुन फोन छ जसमा चाहिँ एउटा फिजिकल सिम र एउटा ई सिम थियो, डिजिटल सिम थियो, त्यो चाहिँ तपाईँले जहाँ जाँदा पनि तपाईँले पर्फेक्टली फिट हुने भयो। कुनै देश जानु भने त्यहाँ फिजिकल सिम पाउँछ भने फिजिकल सिम हालिदिनुहोस्, कुनै देश जानुहुन्छ त्यहाँ ई सिम पाउनुहुन्छ भने ई सिम लगाए डिजिटल सिम युज गरिदिनुहोस्। भनेपछि हामी कहाँमा पाउने फोनले चाहिँ दुईटै सिमलाई काम गर्ने भएकोले गर्दाखेरि चाहिँ इन फ्युचरिस्टिक्स पहिलादेखि नै थियो र अहिले पनि छ। र त्यसले गर्दाखेरि चाहिँ हामी कहाँ पाउने फोनहरू नेपालमा अफिसियल आउने फोनहरूमा चाहिँ एउटा फिजिकल सिम र एउटा ई सिम हुन्छ। अब यो भएपछि एउटा के फाइदा कुरा छ भने हिजो अस्तिसम्म चाहिँ हामीले चाहिँ हाम्रो मोबाइल फोनमा, जस्तो मैले पनि मेरो फोनमा जम्मा एउटा मात्रै सिम चलाइरहेको छु भने अब चाहिँ मैले के गर्न सक्छु भने मैले एउटा चाहिँ एनटिसीको ई सिम यसमा युज गरेर एनसेलको मैले यसमा फिजिकल सिम हालेर एउटै फोनमा चाहिँ दुईटा नम्बर मैले चलाउन सक्ने अवस्था चाहिँ अब नेपालमा आइसकेको छ। र धेरैजना मान्छेहरूले चाहिँ अहिले पनि म देख्छु आइफोन त बोक्नुहुन्छ तर दुईवटा बोक्नुहुन्छ, बिकज किन भन्दाखेरि चाहिँ दुईटा सिम राख्ने अप्सन नभएको कारणले गर्दाखेरि चाहिँ यो बोकिराख्नु भएको थियो भने अब चाहिँ गुड न्युज छ सबैजनाको लागि के छ, अब एउटा ई सिम र एउटा फिजिकल सिम राखेर एउटै फोनमा दुईटा नम्बर चलाएर एउटै फोन बोकेर हिँड्ने हुन्छ। यसले तपाईँको कस्ट पनि सेभ गर्यो, किन दुईटा फोन बोकेर हिँड्दाखेरि गरौँ सँगसँगै होइन पैसा पनि धेरै गएको हुन्थ्यो, किन डबल पैसा तपाईँलाई परिरहेको हुन्थ्यो। यो कुरोको सेभिङ चाहिँ अबको यो नयाँ ई सिम फेसिलिटी दिन्छ। यसपालि लन्च भएको एप्पलको 14 सिरिजमा चाहिँ अब सिमका कुरा गर्ने भए 3वटा क्याटेगोरीमा चाहिँ मैले छुट्याएको छु। एउटा छ दुईटै डिजिटल सिम ई सिम भएको, त्यो चाहिँ अमेरिका रिजनमा मात्रै पाउँछ, अमेरिका देशमा मात्रै पाउँछ। अर्को तपाईँलाई फिजिकल सिम, दुईटै फिजिकल सिम राख्ने चाहिँ अप्सन तपाईँको एउटा चाइना र हङकङको मोडलमा पाउनुहुन्छ। भनेपछि चाइना, हङकङ र अमेरिका बाहेक जति पनि अरू देश छन् ती सबैमा पाउने क्याटेगोरीमा चाहिँ तपाईँले एउटा फिजिकल सिम र एउटा ई सिम पाउनुहुन्छ। भनेपछि यसरी 3टा क्याटेगोरीमा चाहिँ एप्पलले आफ्ना फोनको सिम सिस्टम चाहिँ बनाएको छ यसपालि। र जुन नेपालमा आउने आधिकारिकमा चाहिँ एउटा फिजिकल सिम र एउटा तपाईँको डिजिटल सिम लाग्छ। र अब एनटिसीले चाहिँ ई सिम सुरु गरिसकेको छ र अब छिटै दिनमा चाहिँ तपाईँले एउटै फोनमा दुईटा नम्बर पनि चलाउन सक्नुहुन्छ। योभन्दा अगाडिको भिडियो जुन मैले बनाएको थिएँ एप्पल इभेन्टको फार आउटमा, तपाईँहरूको 14 सिरिज नेपालमा कहिले आउँछ भनेर एकदमै धेरै बढी इन्क्वायरी पनि थियो र कहिले आउँछ भने सिलसिलामा जहिले पनि विदेशमा लन्च भएको 1 देखि 1.5 महिनाभित्रमा चाहिँ अन सेड्युलमा नेपालमा अफिसियली फोन नेपालमा आउने हो। र यसपालि हेर्ने हो भने चाहिँ एप्पलले 2-3 फेजमा चाहिँ लन्च गर्थ्यो भने यसपालि चाहिँ वर्ल्ड वाइड नै एउटै फेजमा लन्च गरेको छ। इभन इन्डियामा तपाईँको झन्डै 1 महिनापछि लन्च हुन्थ्यो भने यसपालि सँगै लन्च भइसकेको छ। इन्डियामा पनि तपाईँले फोन चाहिँ आइफोनहरू पाउन थालिसक्नु भएको छ भने जस्तो अरू सेगमेन्ट जस्तो पहिलो फेजमा चाहिँ तपाईँले अमेरिकामा पाउनुहुन्थ्यो भने सेकेन्ड फेजमा मात्रै अरू ठाउँमा पाउनुहुन्थ्यो भने यसपालि चाहिँ वर्ल्ड वाइड सेम टाइममै लन्च गरेको छ। यो हिसाब गर्ने हो भने चाहिँ नेपालमा पनि
यो टाइप एप्रुभल लिने काम गर्नुपर्ने हुन्छ जुन नयाँ फोन निकालिसकेपछि त्यो प्रोसेस गर्न करिब 15 दिनदेखि तपाईँको 1 महिनाको टाइम लाग्ने हो र इन सेड्युल टाइम भनेको 1 महिनाभित्रमा नेपालमा पनि फोन लन्च हुन्छ भन्ने हामीले आशा गरेका थियौँ। तर स्टिल नेपालमा चाहिँ अहिले के छ भने $300 भन्दा माथिको फोन चाहिँ इम्पोर्ट गर्नलाई चाहिँ ब्यान गरिएको छ, जसले गर्दाखेरि चाहिँ नेपालमा अहिले आइफोन कहिले आउँछ, एप्पलको 14 सिरिज कहिले आउँछ भनेर चाहिँ अझै पनि हामीले चाहिँ के बताउन सक्ने स्थिति छैन यहाँनिर। अब त्यो इम्पोर्ट खुल्यो भने हुन्छ। तर मलाई आशा लाग्छ अब यो आइएमआई लक गरिसकेपछि चाहिँ सरकारले चाहिँ यो इम्पोर्ट लिगल इम्पोर्टलाई पनि खोलिदिन्छ जस्तो चाहिँ मलाई लागेको छ, किनभने आय स्रोत पनि हो सरकारको। एउटा फोन इम्पोर्ट गरेपछि सरकारले ट्याक्स पनि पाउँछ र अनधिकृत रूपमा फोन नआइसकेपछि एक मुष्त ट्याक्स पनि उठ्ने भएको कारणले गर्दाखेरि चाहिँ आशा गरौँ अब नेपालमा छिट्टै फोन इम्पोर्ट खुल्नेछ। र यो त थियो तपाईँलाई नेपालमा भर्खरै सुरु भएको MDMS सिस्टम र ई सिमका बारेमा केही जानकारी। हजुरहरूलाई कस्तो लाग्यो? यस्तै नयाँ नयाँ भिडियो त म लिएर आउने नै छु र योभन्दा अरू केही नयाँ अपडेटहरू आयो भने मैले युट्युबमा सर्ट भिडियो पनि हालिदिउँला। प्लस मेरो टिकटक पनि फलो गर्नु भने त्यहाँ पनि तपाईँले देख्नुहुन्छ। र योभन्दा अगाडि मैले स्टोरमा एउटा टिकटक भिडियो पनि हालेको थिएँ जुन तपाईँले एकदमै धेरै मन पराएर सेयर पनि गरिदिनु भएको छ। भनेपछि आउने दिनको लागि फेरि अर्को भिडियोको तयारी गर्दै आजलाई म बाई बाई भन्न चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्नेछु।